बिहान बिहान मजाले हिमाल खुलिया छ ल अर्ली इन द मर्निङ पोखरा भ्याली पनि मजाले देखिएको छ अब अहिले काहु डाँडादेखि बिहानको कति बजे छ 6:30 हिमाल मस्त खुल्या छ वेदर क्लियर छ आज अब यहाँदेखि म ड्रोन उडाउँदैछु हेरौँ कस्तो भ्यू आउने रहेछ Approached edge of altitude zone. ओहो के भन्छ भन्यो Home point updated.